नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा एउटा स्पेसिफिक रोगको विषयमा छलफल नगरेर पुरा हेल्थ कन्सर्नकै विषयमा छलफल गर्दैछौँ हामी कहिलेकाहीँ बिरामी हुन्छौँ र कोही बेला अलि लामो समयदेखि बिरामी भइरहेका हुन्छौँ र धेरै जसो गरेर झट्ट बिरामी हुँदाखेरि चाहिँ कुन डक्टरकोमा जाने कुन हस्पिटलमा जाने भन्ने हामी अन्यलमा पर्न सक्छौँ र पेसेन्ट र पेसेन्टको परिवार पनि अन्यलमा पर्न सक्छ अब आएर एउटा यस्तो कन्सर्न नेपालमा डेभलप भइसकेको छ जसले चाहिँ तपाईँलाई सजिलो बनाउँछ कुन डक्टरकोमा जाने कुन हस्पिटल जाने आदि इत्यादिको विषयमा यसको नाम हो हेल्थ कन्सर्न र आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ हेल्थ कन्सर्नका सिइओ डक्टर सुभाष प्याकुरेलज्यू हामी उहाँसँग हेल्थ कन्सर्नको विषयमा छलफल गर्नेछौँ स्वागत छ डक्टर साहब कार्यक्रममा धन्यवाद अब डक्टर साहब हेल्थ कन्सर्न भनेर हामी के बुझ्छौँ त हेल्थ फङ्सन भनेको चाहिँ यो सबैको घर घरमा छिरौँ एक्चुली समाज समाजमा छिरौँ बिरामी त हुन कसैलाई पनि नपरोस् तर पनि भन्दा भन्दै बिरामी हुने वा आकस्मिक दुर्घटना हुने त्यो भनेको त भइ नै हाल्छ हजुर अब यो बिरामी भइसकेपछिको विषयमा चाहिँ नि सबैभन्दा यो परिवारमा वा समाजमा वा त्यो व्यक्ति आफैलाई सबैभन्दा ठुलो समस्या भनेकै अब मैले के, के गर्ने निर्णय लिन गाह्रो हुँदो रहेछ त्यसको एउटा जानकारी पनि नहुने उचित विकल्प पनि नहुने र त्यसको एउटा समाधान पनि आफैलाई निर्णय लिन गाह्रो हुने अनि त्यति बेला चाहिँ नि एउटा संस्था वा एउटा त्यो परिकल्पना भएर निर्णय लिन सघाइदियो वा जानकारी वा विकल्प दियो भने ट्रिटमेन्ट प्रक्रिया नै एउटा डिरेक्सनमा जाँदो रहेछ जसले जा गर्दा चाहिँ समय पनि बच्ने पैसा पनि बच्ने र रोग निको हुने सम्भावना बढ्ने यदि त्यति बेला इन्फर्मेसन रङ भयो वा डिसिजन रङ भयो एउटा डक्टरकोमा वा, वा हस्पिटलकोमा जानुपर्ने अन्त पुग्यो अरूको चाहिँ कुरा सुनेर वा लहलहरीमा लागेर भने इमेजिन गरौँ पैसा पैसा गइरह हुन्छ समय समय गइरहन्छ रुख्यमन्त्र छिपिरहेको हुन्छ सो त्यस्तो बेलामा जानकारी मिलोस् विकल्प मिलोस् र निर्णय प्रक्रिया सहज होस् भन्ने हेतुले चाहिँ नि त्यो सबै डक्टर हस्पिटलको जानकारी लिएर सुरु गरिएको एउटा संस्था हो हेल्थ कन्सर्न अब हेल्थ कन्सर्नको इमेजिनेसन अथवा यो कसरी डेभलप भयो तपाईँ लगभग दस वर्ष जति अगाडिको कुरा हो म उच्च अध्ययनको लागि अमेरिकामा गएको थिएँ अब त्यति बेला दुर्भाग्यवश के भनौँ मेरो आफ्नै चाहिँ यो बोलीमा एउटा समस्या देखा पऱ्यो अघिल्लो दिन राम्रैसँग बोलेर सुतेको भोलिपल्टदेखि स्वर थिएन लगभग त्यो चाहिँ छ वर्ष जति नै रह्यो त्यति बेलाको एउटा चाहिँ नि अनुभूति त्यति बेला म डक्टर मात्रै रहेन एउटा बिरामी भएँ र एउटा गहन रोग लागेको बिरामी भएँ त्यति बेला चाहिँ एउटा यति धेरै विकल्पहरू मनमा आउने डाहा छटपट हुने के गर्दा समाधान निस्किन्छ भन्ने किसिमको चाहिँ एउटा कौतुहल भइराख्ने र त्यस्तो अवस्थामा मलाई खड्किएको एउटा डक्टर नभएर एउटा बिरामीको रूपमा नेपाल फर्किएँ र खड्किएको विषय भनेकै अब म कुन डक्टरकोमा जाने भनेपछि डक्टर प्याकुरीले अमेरिकामा पनि त्यसको उचित उपचार पाउनु भएन ओ, हो त्यति बेला पनि अमेरिकामा गए पनि हो त्यहाँको चाहिँ नि हस्पिटलहरू र हेल्थ केयर सिस्टम त उच्च कोटीको तर त्यहाँको सिस्टम बिमा नभइकन जचाउन नसक्ने म एउटा पर्यटक भिसामा आफ्नो उच्च अध्ययनको एउटा निरन्तरताको लागि गएको थिएँ र त्यहाँको सिस्टमले चाहिँ नि त्यो मलाई सहजता दिन सकेन र त्यही पनि जानकारी मिलेन र त्यति बेला पनि मैले सोधेको थिएँ अब अमेरिकामै पनि मैले के गर्यो भने निको हुनसक्छु डायनोसिस हुनसक्छ त्यसपछि त्यहाँ समाधान नभएपछि मैले आफ्नै देश पर्यो र यहाँ आएपछि लगभग सबै घाँटीको रोगको विशेषज्ञ आफूले चिनेको जतिको मात्रै गएँ तर त्यति बेला मैले नचिनेको तर मेरो लागि बेस्ट डक्टर हुन सक्नुहुन्थ्यो कि र डक्टर मात्र होइन मैले त्यति बेला चाहिँ कुन उपचारको विकल्प हुन्छ भनेर पनि सोधी सोधीखोजी गरेँ त्यसको पनि जानकारी पाउन सकिएन र त्यसको अभावमा चाहिँ यति लिनु पर्यो यति अन्यल छाइराख्यो कि अनि त्यति बेला भित्र मनको एउटा अनुभूति मलाई लाग्छ धेरै चाहिने आविष्कारहरू पनि त्यस्तै अनुभूतिबाट भएका छन् र एउटा यस्तो संस्थाको त आवश्यकता छ नै भनेर एउटा हृदयङ्गम भयो भनौँ एक किसिमले र यो कन्सेप्ट अगाडि आयो आगा। अब आ, हेल्थ कन्सर्न कसरी सुरु भयो त डक्टर लगभग छ वर्ष जति मेरो आफ्नो प्रब्लम नै रह्यो त्यति बेला चाहिँ नि मैले एउटा परिकल्पना बुनी मात्रै राखेको थिएँ तान मात्रै लगाएको थिएँ तर धागोहरू चाहिँ आइसकेको थिएन र अनफर्चुनेटली साढे तिन वर्ष जति अगाडि लगभग मेरो छ वर्ष जति रहेर स्वर खुल्यो पनि खुल्यो पनि त्यो कुनै ट्रिटमेन्टले भन्दा पनि आफसे आफ खुलेको थियो र त्यसपछिको लागि भनेर एउटा परिकल्पना आइसकेको थियो साढे तिन वर्ष भयो यो खोलेको र सबैभन्दा सुरुको काम भनेको पहिला चाहिँ हामीले डक्टर हस्पिटलको लाइक कलेक्सन गर्नतिर लाग्यौँ र डक्टरहरूलाई चाहिँ पहिला सम्झायौँ हजुरहरूको इन्फर्मेसन जानकारी जे जति हामी पाउँछौँ त्यसलाई सदुपयोग मात्रै गरिनेछ म मा पनि यही फिल्डको व्यक्ति आफ्नो एउटा गुडविललाई म चाहिँ नि रिस्कमा राख्न सक्दिनँ र रा पब्लिकले सोधेको एन्सर गर्नको लागि तपाईँको जानकारी प्रयोग गरिनेछ र जसले गर्दा तपाईँको बारेमा पनि युजर्सलाई पेसेन्ट्सलाई थाहा हुनेछ पेसेन्ट्सलाई पनि हजुरहरूको बारेमा सही जानकारी हुनेछ भनेर कन्भिन्स गर्दै गर्दै चाहिँ नि क्रमशः डक्टरहरूले पनि कन्भिन्स हुनुभयो र आफ्नो चाहिँ नि डाटा इन्फर्मेसन दिन थाल्नुभयो त्यसै गरेर हस्पिटल्स लगायत हेल्थ इन्स्टिट्युसन्सहरूले पनि हामीलाई एउटा विश्वासकै आधारमा चाहिँ नि इन्फर्मेसन दिनुभयो र पछि गएर त हामीले सबै कुरा अटोमेटिक सिस्टम बनाइसकेका छौँ अब डक्टरले आफ्नो इन्फर्मेसन चाहिँ हामीलाई हाम्रो इमेल मार्फत वा हाम्रो सिस्टम मार्फत नै भरिदिन सक्नुहुन्छ दिन सक्नुहुन्छ र अहिले चाहिँ त अब खुसीको कुरा डक्टरले जस्तो पोखराबाट अब म विराटनगर सरुवा भएँ भने पनि हामीलाई सुनाएर मात्रै जाने गर्नुभएको छ र यो चाहिँ हामीले त्यसरी राम्रो परिकल्पना लिएर रा, राम्रो छ त्यसलाई इम्प्लिमेन्ट गरेको हुनाले पाएको सपोर्ट हुनुपर्छ भनेपछि अब हेल्थ कन्सर्नको एउटा एप एप्सै छ होइन एप्लिकेसनै बनिसकेको छ हजुर र एप्स चाहिँ यो कसरी डेभलप यसले कसरी काम गर्छ त डक्टर हामीले डक्टर हस्पिटल हेल्थ केयरको सम्पूर्ण कुराको जानकारी लिने त हामीले सुरु गऱ्यौँ जानकारी प्राप्त हुँदै पनि गयो र मुख्य कुरा भनेको अब यसलाई कसरी डेलिभरी गर्ने र चाहिने तब्कासम्म पुर्याउने जस्तो हुनसक्छ रोल्पा डोल्पाको व्यक्तिको लागि एउटा आउटलेट एउटा सिस्टमबाट जानकारी दिनुपर्ने हुन्छ होला भने एउटा अर्को हायर रेन्जको पर्सन्सहरूको व्यक्तिहरूको लागि अर्को होला हामीले चाहिँ सबैभन्दा बढी चाहिँ फोन कलबाट नै सुविधा प्रदान गरेका छौँ त्यसपछि सबैभन्दा बढी अर्कोमा फेसबुकबाट लिनु भएको छ हाम्रो सुविधा नेपाल बाहिर बस्नेले स्काइपबाट हामीलाई सोध्नुहुन्छ विभिन्न हेल्थ र ट्रिटमेन्टसँग सम्बन्धित कुराहरू आफ्नो जानकारीको लागि भने अनि पछिल्लो चरणमा चाहिँ के भयो भन्दा मलाई धेरै डक्टरहरूबाट पनि पब्लिकबाट पनि फिडब्याक आयो र अनि हामीले पनि डाटा के हेऱ्यौँ भन्दा लगभग दुई करोड नेपालीको हातमा मोबाइल पुगिसकेको तथ्याङ्क एकातिर आइराखेको अर्कोतिर हातमा वा खल्तीमा केही कुरा आएर युज गर्न सक्दाखेरि सबै भन्दा सहज हुने त्यो त्यो दोस्रो रियालिटी हामीले बुझिसकेको अवस्थामा र लगभग स्मार्टफोन युजर्स नै अहिले सत्तरी लाख जति भएको भनेर आइसकेको अवस्थामा अब यो जानकारीलाई यदि मोबाइलमा नै ल्याइदिन सक्यो भने आपत पर्दा तपाईँको वेबसाइट हेर्ने फोन नम्बर हाम्रै फोन नम्बरको पनि त कुरा आउँछ कहाँ छ भनेर खोज्ने अवस्थामा आफ्नो मोबाइलमा आफ्नो खल्तीमा भयो भने सहजै त्यसलाई चाहिँ नि डक्टर पत्ता लगाएर वा हस्पिटलको फोन नम्बर एक टचमा हस्पिटलमा फोन गर्ने वा एक टचमा डक्टरलाई अपोइन्टमेन्ट कल गर्ने गरेर अगाडि सिस्टम ल्याउन सकिन्छ सा भने त्यो त अझै श्रेयस्कर हुन्छ भन्ने सोचेर हामीले यो हस्पिटल्स नेपाल नामको मोबाइल एप्लिकेसन विकास भी, गरेका हौँ भनेपछि हट हस्पिटल्स नेपाल डट कममा गयो भने त्यहाँ सम्पूर्ण जानकारी पाइन्छ डक्टरको कुन चाहिँ बिरामी हेर्नुहुन्छ कुन डक्टरले कुन चाहिँ रोग हेर्नुहुन्छ कुन डक्टरले त्यो सबै थाहा पाइन्छ आ, यो चाहिँ हस्पिटल्स नेपाल डट कमभन्दा पनि मोबाइल एप्लिकेसन भनेपछि गुगल प्ले स्टोरमा र आइएएस स्टोरमा गएर डाउनलोड गर्ने विषय भयो exactly. र सुरुमा एकपटक इन्टरनेट चाहिन्छ यो हस्पिटल्स नेपाललाई डाउनलोड गर्न र अर्को एउटा चाहिँ यसको सबल पक्ष के हो भन्दाखेरि त्यसपछि चलाउनको लागि सर्च गर्नको लागि र डक्टर वा हस्पिटलसँग कनेक्सन गर्नको लागि चाहिँ यो अफलाइन चल्छ यसलाई इन्टरनेट चाहिँदैन हामीले कसरी सोच्यौँ भन्दा जस्तो बिरामी त चौरमा पनि हुनसक्छ घरको सोफामा पनि हुनसक्छ सबैसँग इन्टरनेट एक्सेस नहुनसक्छ तर एकचोटि डाउनलोड गरेर आफ्नो खल्तीमा राखेको छ भने डाटा भनेको त दुई दुई हप्तामा अपडेट गरेर पनि भयो exactly. र त्यसलाई इन्टरनेट बिना नै प्रयोगमा ल्याउन सक्यो भने त्यसले सदुपयोग हुने र त्यसको प्रपर युटिलाइजेसन हुने हामीले देख्यौँ र अहिले चाहिँ प्ले स्टोरमा वा आइएस स्टोरमा गएर डाउनलोड फ्री डाउनलोड हो त्यो गरिसक्न साथ तिनदेखि पाँच मिनटमा नै यो लगभग थ्री पोइन्ट फाइभ एमबी को मात्रै डाउनलोड भएर बस्छ डाउनलोड भइसकेपछि लगभग तेत्तिस सय सत्तरी डक्टर लगभग सबै स्पेसलिस्टहरूको जानकारी त्यस्तै तिन सय त्रिचालिस हस्पिटल लगभग डेढ सय एम्बुलेन्सको जानकारी छ भने हरेक दिन एउटा युजफुल टिप्स नेपालीमै लेखिएको सहज ढङ्गले बुझ्ने टिप्स पनि आउँछ र जस्तो त्यसमा चाहिँ नि के छ भन्दा फाइन्ड डक्टर्स फाइन्ड हस्पिटल्स कल एम्बुलेन्स भन्ने तिनवटा सुविधा हामीले दिएका छौँ फ्री डाउनलोड हो यो फाइन्ड डक्टर्समा गएर क्लिक गरिसकेपछि डक्टरलाई नामअनुसार थर अनुसार वा चाहिँ नि जस्तो दोलखाबाट आमालाई चाहिँ चाबेलको डेरामा ल्याएर राख्नु भएको छ कसैले सोचौँ र उहाँलाई चाहिँ नि चाबेल वरपरको डक्टर भनेर पनि त चाहिने हुनसक्छ चाबेल वरपरको चाहिने हुनसक्छ सो लोकेसन अनुसार र मेन कुरा चाहिँ स्पेसालिटी अनुसार र स्पेसालिटीमा पनि एउटा यसको इन्ट्रेस्टिङ पक्ष के हो भन्दा पेडियाट्रिसियन जस्तो प्राविधिक शब्दावली त्यसमा हाल्नु पर्दैन चाइल्ड हाल्न सकिन्छ हार्ट हार्ट सकिन्छ सकिन्छ हेड हाल्न सकिन्छ सिटी स्क्यान हाल्न सकिन्छ त्यसबाट चाहिँ नि त्योसँग सम्बन्धित डक्टरहरू अगाडि देखा पर्नुहुन्छ कम्तीमा आफूलाई छनौट गर्ने आधार तयार भएर गयो र त्यसपछि छानिसकेको डक्टरहरूको चाहिँ नि त्यहाँ सर्टेन प्रोफाइल छ र मेन कुरा के भन्दा उहाँ काम गर्ने हस्पिटलको फोन नम्बर दिएका छौँ एक टच फोन गरे भए डायल गर्नु पर्दैन किन हतारको बेलामा त डायल गर्नु पनि एउटा कन्फ्युजनको विषय हुन्छ र मेन कुरा नेपाल लगायत अधिकांश नेपालको मात्रै समस्या होइन धेरैमा चाहिँ डक्टरको बारेमा थाहा भए पनि उहाँसम्म पहुँच कसरी लिने कसरी म हजुरकोमा आउँछु अपोइन्टमेन्ट चाहियो भन्ने एक किसिमको डरको बोध जस्तो छ कि अनि त्यसमा चाहिँ एक टच गरेर बुक अपोइन्टमेन्ट भन्नेमा गइसकेपछि त्यहाँ कुनै के लेख्ने कन्फ्युजन पनि छैन जे पनि लेख्न पनि मिल्दैन ना? डक्टरकै नाम लेखेर यस मात्रै गर्न छ डक्टरकै मोबाइलमा चाहिँ म हजुरसँग अपोइन्टमेन्ट लिन चाहन्छु प्लिज मलाई टाइम र डेट भनिदिनुहोस् न ठाउँ भनिदिनुहोस् न भनेर जान्छ डाइरेक्ट डक्टरको डाइरेक्ट डक्टरकोमा जान्छ फोनमा जान्छ फोनमा जान्छ र अनि डक्टरले अब आफ्नो अनुकूल उहाँलाई पनि डिस्टर्ब भएन उहाँको मोबाइल नम्बर पनि देखिएन प्राइभेसी पनि मेन्टेन भयो तर त्यहाँ सिस्टमभित्र चाहिँ हामीले राखेका छौँ र रा, अनि डक्टरले आफ्नो अब अपरेसन थिएटरको टाइम सिद्धाआएपछि वा इमर्जेन्सी केस सिद्धा आएपछि सुविस्ताले आफ्नो खाजा खाने टाइममै भए पनि र पब्लिकलाई था पनि थाहा भइसकेको छ मैले सोध्दा साथ तुरुन्तै फिडब्याक चाहिँ आउँदैन बट आउँछ कुनै बेला भन्ने थाहा भइसकेको छ र त्यो सिस्टम हो यो मोबाइल आयो अब तुरुन्तै चाहियो भने त हस्पिटलमा कल गरेर हस्पिटलमा जान पनि सकिन्छ हजुर जस्तो हार्ट टाइप गऱ्यो भने हार्टको हस्पिटल्सहरू कहाँ कहाँ छ कार्डिय कार्डियक हस्पिटल्सहरू कहाँ कहाँ छ त्यहाँ पनि जान सकिन्छ हजुर डक्टरै फाइन नभए पनि अब विश्वव्यापी मान्यता के हो भन्दाखेरि इमर्जेन्सी केसमा चाहिँ डक्टरको छनौट इभन अमेरिका वा कुनै पनि कहीँ पनि हुँदैन इमर्जेन्सी केसमा चाहिँ संस्थाको छनौट हुन्छ र आफ्नो अनुकूलताको अनुसारको छनौट गर्नुपर्ने हुन्छ त्यसको लागि जस्तो मैले जोरपाटी भनेर फाइन हस्पिटल्स जोरपाटी गरेपछि जोरपाटीको हस्पिटल आएँ कुनै हस्पिटलमा क्लिक गरेर त्यहाँ नम्बर हुन्छ एक दबाएपछि यसरी गर्न सकिन्छ सा भने एम्बुलेन्स कल पनि त्यही अनुसार गर्न सकिन्छ इमर्जेन्सी केसमा संस्थासँग अप्रोच गर्ने र कुरेर गर्न सक्ने इलेक्टिभ केसमा मेरो अनुसार म छान्छु भन्ने हो भने डक्टरको अनुसार छानेर अपोइन्टमेन्टको लागि रिक्वेस्ट गर्ने जस्तो डक्टर साहब कोही बेला के हुनसक्छ भने अचानक हार्ट फेलियर भयो हुनसक्छ एट्याक हुनसक्छ अथवा ह्यामरेज हुनसक्छ ब्रेनमा होइन र कहाँ जाने कुन हस्पिटलमा जाने भन्ने कन्फ्युजन पनि हुनसक्छ त्यसको पनि समाधान छ होइन यसमा हजुर यसमा चाहिँ कस्तो छ भने फाइन्ड हस्पिटल्समा जाउँ त्यति बेलामा अब हार्ट एट्याक जस्तो बोत छाती दुखेको छ चिट चिट पसिना आएको छ एकदमै रिङट लागेको छ हेर्दै हार्ट एट्याक भन्ने अरूलाई पनि अन्दाज भएको छ भने त्यति बेला फाइन हस्पिटल्स गरौँ हर्ट हालिदिउँ हर्टको रिलेटेड हस्पिटल्स त्यहाँनिर आउँछ र न्युरोको अब जस्तो ब्रेन एमओरेज जस्तो भयो प्यारालाइसिस भयो अचानक जे के अरे ओठ बटारेर गएको छ त्यति बेला चाहिँ नि न्युरो भनेर हालिदिउँ र न्युरो रिलेटेड हस्पिटल आउँछ र त्यसको डिटेलमा जाउँ र त्यहाँ फोन नम्बर बाहिरै देखिन्छ एक टच गरौँ हामी त्यहाँ ल्याउँदैछौँ एक किसिमले पूर्व तयारीको कुरा आउँछ वा त्योभन्दा पनि जानकारी ए एउटा न्युरोको लागि यो हस्पिटल रहेछ यो हस्पिटल रहेछ त्यहाँ अप्सन्स त आयो नि त कम्तीमा किन आफ्नो घरको परिवारलाई केही समस्या थियो पनि इमर्जेन्सी परेको बेलामा इमेजिन गरौँ त डक्टरले डक्टरको रूपमा आफ्नो ठाउँ छोडिरहेको हुन्छ सबैजना एकदमै नर्भस जस्तो निर्णय लिने प्रक्रियामा नै ह्रास हुन्छ अरूको लागि एकदमै स्मार्ट भनेको एक व्यक्ति पनि त्यति बेला चाहिँ नि एकदमै कन्फिडेन्स लुज गरेको अवस्था हुन्छ नि त्यसले चाहिँ नि यो एउटा सहजता उपलब्ध गराउँछ गराउँछ अब भनौँ न डक्टर साहब जस्तो हामीले अफेयरमा कुरा गरेको थियौँ इन्डियामा जानु पर्यो हजुर कुन डक्टरलाई भिजिट गर्ने कहाँ जाने त्यो पनि सहजता छ क्या अरे होइन हाम्रो यसलाई चाहिँ हामीले यो मोबाइल एप र हाम्रो सिस्टममा चाहिँ नेपालको मात्रै जारी गरेका छौँ तर अब हाम्रो हेल्थ कन्सर्नको चाहिँ कन्सेप्ट जुन हामीले अलिकति इनोभेसनमा गएर कन्सेप्टहरू क्रिएट गर्ने देखिसकेपछि र यो प्रारम्भिक हाम्रो जुन एउटा सर्भिस छ जानकारी दिने त्यो बाहेक हामीले पनि क्रमशः आफूलाई एक्सटेन्ड गर्न सफल भएको छौँ त्यो गर्दाखेरि हामी हाम्रो तर्फबाट भन्दा पनि अरू कन्ट्रीको हस्पिटल अरू कन्ट्रीको स्वास्थ्य मन्त्रालयहरूले नै हामीलाई बोलाइ बोलाइबोलाइकन पनि सिस्टम बसालिदिनुहोस् भनेर एउटा चाहिँ परामर्शदाताको भूमिका निभाइदिनुहोस् भन्नुभएको छ अब जुन इन्डियाको कुरा गर्नुभयो इन्डियाकोमा पनि इन्डियाको हस्पिटल्सहरूलाई हामीले खुलेर प्लेटफर्म चाहिँ दिएका छैनौँ तर हामीसँग लगभग पाँच सय हस्पिटलको जानकारी छ त्यस कारण कसैलाई जानै पर्यो इन्डिया सपोज इन्डिया जान हामी कहिले पनि अरू कन्ट्री जान एन्करेज गर्दैनौँ तर कथम कता चाहिँ चाहियो भने पनि गएर कुहिरोको काग भएर रुममा लिएर त्यहाँ ठगिने वा एकदमै चाहिँ नि भनेको डक्टर फेला नपर्ने भन्दा यहीँबाट डक्टर हस्पिटल निश्चित गरेर गयो भने त धेरै कुरा सहज भयो नि त पैसा पनि बच्यो समय पनि बच्यो र निको हुने चान्स त बढ्यो नि त त्यो समेत पनि हेल्थ कन्सिसनसँग सुविधा छ ठिक भन्नुभयो यहाँले अब ड अहिले अहिले कस्तो देख्नुभएको छ फिडब्याकहरू अहिले कतिजना पेसेन्टहरू तपाईँको भनौँ न कन्ट्याक्टमा छन् के के छ के भइरहेछ सा। लगभग साढे तिन वर्ष अगाडि हामीले सुरु गऱ्यौँ तर लगभग खोलेको एक वर्षसम्म हामीले औपचारिक रूपमा हामी यसरी आएको छौँ भनेर भनेनौँ किन त्यति बेला हाम्रो तयारीको फेज मात्रै रह्यो डक्टर हस्पिटलको जानकारी लिने र आफूलाई रिसर्च गर्ने आफूलाई चाहिँ नि इनोभेसनको प्लानरको रूपमा अरूलाई सर्भिस दिएर हामीले आफूलाई सस्टेन गर्दै गर्दै अगाडि लगिरहेको थियौँ जतिखेर लगभग हजार डक्टर जतिको इन्फर्मेसन हामीसँग आयो लगभग डेढ सयभन्दा बढी हस्पिटलको जानकारी हामीसँग आयो अनि मात्रै हामीले चाहिँ नि आफूलाई चाहिँ नि घोषणा गऱ्यौँ हामी यो सर्भिसको लागि यहाँ प्रस्तुत भएका छौँ भनेर अनि जसरी दिन बित्दै गएर हाम्रो सर्भिस हामीले दिने जारी गऱ्यौँ अहिलेसम्म लगभग पचहत्तरै जिल्लाको खुसीको कुरा पचहत्तरै जिल्लाको लगभग चालिस हजारलाई त हामीले हामी कहाँ आएर र फोन कल गरेर सर्भिस लिने मात्रै यो नम्बर हो अब अडतिस हजार यो मोबाइल एप डाउनलोड भएको छ तर यो अफलाइन भएको हुनाले दिनमा कतिजनाले यो सर्भिस लिनुभयो हामीले त्यो डाटा चाहिँ लिन सक्दैनौँ त्यसै हाम्रो वेबसाइट भिजिट गर्ने भनेको दिनमा पाँच सयदेखि सात सयजनाले वेबसाइट भिजिट गर्नुहुन्छ स्काइप कल हप्तामा एउटा सालाखाला हामीलाई पचासदेखि सत्तरीवटा बाहिर बस्ने नेपालीको चाहिँ नि ने, स्काइप कल आउँछ के गर्ने भनेर सो यो सर्भिस टेकर्स अर्थात् चाहिँ नि बिरामी पक्षबाट पनि हामीलाई तपाईँहरूले गर्दा रोग एकदमै ठिक ठाउँमा पुगेका ठिक ढङ्गले निको पायो भनेर हामीलाई खुसीको कुरा सुनाउनुहुन्छ हुन र हामी सन्तुष्ट पनि छौँ र मेन कुरा हाम्रो अर्को स्टेक होल्डर्स भनेको प्रोभाइडर्स डक्टर हस्पिटल्स अरू हेल्थ इन्स्टिट्युसन्स उहाँहरूले पनि हाम्रो जानकारी हु हुबु उतारिदिएकोमा र जे हो दुधको दुध पानीको पानी गरिदिएकोमा उहाँहरू औधी खुसी हुनुहुन्छ त्यसैले त डक्टर हस्पिटलको नम्बर पनि त बढ्दै गएको हामीले कतैबाट चाहिँ सेकेन्डरी डाटा ल्याएको हेर्नु डक्टरलाई नै अनुरोध गऱ्यौँ हाम्रो बारेमा बतायौँ उहाँहरूलाई खुसी तुल्याउन सक्यौँ सर्भिसले अरू कुराले होइन र डक्टरहरूको संस्था जुन नेपाल मेडिकल एसोसिएसन अर्थोपेडिसियन्स सोसाइटीहरू छ यो पेसागत सङ्गठनले नै हामीलाई चाहिँ औपचारिक रूपमै सपोर्ट गरिदिन थाल्नुभयो okay. किनभने यसबाट त सर्भिस टेकर्सलाई भनेर उहाँहरूले पनि खोल्नु भएको उहाँहरूकै लागि तर केही कारणले चाहिँ दिन सक्नु भएको थिएन सो हामी मार्फत भए पनि त्यो सपोर्ट हुन्छ भनेर त्यसरी सहकार्य गऱ्यौँ र सबैबाट एउटा सन्तुष्टिको प्रतिक्रिया नै आइरहेको छ अहिलेसम्म भनेपछि अब फ्युचर प्लानहरू के के छ डक्टर साहब यसको यसलाई चाहिँ हामीले सेवामुखी नै बनाउँदै लाने भन्ने हाम्रो चाहिँ प्रश्न सार्वजनिक मिडिया मार्फत पनि हामीले यो बताउँदै आइरहेको छौँ र अब हाम्रो अर्को फेजमा भनेको चाहिँ नेपालमा हेल्थ सेक्टरमा गरिनुपर्ने ल्याइनुपर्ने सर्भिसेसहरू पब्लिकको चाहना मुताबिकको बिरामी केन्द्रित बनाउनको लागि के के ल्याउनु पर्छ सा। त्यो चाहिँ नि एकदमै प्राइमरी केयरदेखि लिएर टर्सरी केयरसम्म र ग्लोबल हेल्थ केयरसम्मको रेन्जमा रहेर के के कुरा ल्याउनु पर्छ भनेर हामी चाहिँ एउटा एडभोकेसी गर्ने र थिङ्क ट्याङ्कको भूमिकामा सबैलाई समेटेर सबै स्टेक होल्डर्सलाई समेटेर ट्याङ्कको भूमिका आउने भन्ने हाम्रो एउटा लक्ष्य छ त्यही अनुसार हामी चाहिँ कहिले हेल्थ आइडीको विषयमा चाहिँ वर्कसप गरेर आउँछौँ कहिले स्वास्थ्य बिमाको विषयमा स्टेक होल्डर्सलाई लिएर हामी चाहिँ वर्कसप गर्छौँ कहिले चाहिँ नि हेल्थ केयर फर टुरिस्ट र मेडिकल टुरिज्मको बारेमा गर्छौँ र हामी आफू मात्रै सहभागी हुँदैनौँ स्टेक होल्डर्सलाई एक ठाउँमा ल्याउँछौँ ओके अमेरिकाको स्वास्थ्य मन्त्रालय र नेपालको स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्री इन्स्टिच्युट अफ मेडिसिनको डिन्ज्यू म भएर चाहिँ एउटा फोन कन्फरेन्स चलाउँदैछौँ कसरी अमेरिकामा भएको विकासलाई नेपालको स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यसलाई इन्कर्पोरेट गर्दै लाने भन्ने विषयमा सो क्रमशः चाहिँ हामी एउटा हेल्थ सेक्टरको थिङ्क ट्याङ्कको भूमिकामा आउन खोजिराखेका छौँ अब हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् डक्टर साहब कि हेल्थ कन्सर्नमा जानलाई फर्स्टमा के गर्नुपर्छ सिम्पल छ फोन नम्बर छ एकदमै ल्यान्डलाइन हजुर चार चार पचासी आठ असी त्यसमा फोन गर्नुहोस् मोबाइल एप हस्पिटल्स नेपाल डाउनलोड गर्नुहोस् फ्री डाउनलोड हो हाम्रो वेबसाइट हेर्नुहोस् www.healthcareconcern.org डट हेल्थ केयर डट ओआरजी फ्री एक्सेस हो सबैको लागि ओपन गरेका हाम्रो स्काइप छ हेल्थ डट त्यसमा कनेक्ट भएर आउनुहोस् प्रश्न सोध्नुहोस् हाम्रो फेसबुक छ हेल्थ नेपाल भनेर त्यसमा आउनुहोस् तपाईँहरूले एकदमै खोजेको टिप्सहरू पाउनेदेखि हामीसँग सहकार्य गर्न सक्नुहुन्छ सो हामी चाहिँ यसरी हजुरहरूसँग जहिले जोडिएर बसेका छौँ हाम्रो स्टुडियोमा आइदिनु भयो हेल्थ केयर कन्सर्नको बारेमा यदि दे धेरै जानकारी हामीले पायौँ धेरै धेरै धन्यवाद डक्टर मैले यति कुरा राख्ने मौका पाएँ यसको लागि एमएच च्यानललाई पनि विशेष धन्यवाद यू डक्टर साहब त आज हामीले हेल्थ केयर कन्सर्नको बारेमा कुराकानी गरिहाल्यौँ अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ नमस्ते स्वस्थ रहनुहोला